यो मैक्सिमम थर्मोमीटर उहिले कति छ 30 भन्दा अलिकति कम छ त्यहाँ देखाइराको 28 कति छ 28.2 मैक्सिमम थर्मोमीटर उ यता जाँदैन के यता मात्रै जान्छ के अहिले 28 बाट 30 मा गयो भने त्यो 30 मा जान्छ तर टेम्परेचर घट्यो 25 मा गयो भने उ तल झर्दैन त्यस कारणले उसको नाउँ के भयो मैक्सिमम टेम्परेचर तलको के भयो मिनिमम अनि यो ड्राई बल्ब टेम्परेचर लिने यो हेर त जहिले पनि उलाई भिजाइ राख्छ अनि ड्राई बल्ब र वेट बल्ब टेम्परेचर को फर्मुला छ त्यो गएर खोज्नु हो अब त्यहाँ ह्युमिडिटी निकाल्छ त्यसबाट र यसलाई स्टिभेन्सन बक्स भनेको स्टिभेन्सनले चाहिँ यस्तो बनाएर यस्तो राख्नुपर्छ भनेर भन्यो नन्दकिशोर बक्स पनि हुन सक्थ्यो ठिक छ मान्छेको नाउँ हो नि तर यो ह्युमिडिटी मेजरमेन्ट गर्ने भएकोले यसलाई हाइग्रोमिटर पनि भन्छौँ अथवा साइक्रोमिटर पनि भन्छ र तपाईँले पेनमन मेथडमा एउटा कोफिसियन्ट युज गर्नुहुन्छ 0.485 मिलिमिटर अफ एचजी पर डिग्री सेल्सियस गामा त्यो हाइग्रोमिटर कोफिसियन्ट साइक्रोमिटर कोफिसियन्ट जे भने पनि त्यो कोफिसियन्ट भनेको यही जुन हाम्रो इन्स्ट्रुमेन्ट छ त्यसको कोफिसियन्ट फिजिक्स पढाया छ कि 10+2 नगरिकन इन्जिनियरिङ गरे ओभरसियर गएर हेर्ने फिजिक्समा फेर्दै पढ्ने के हो ड्राई बल्ब नेटमा खोजे भयो ड्राई बल्ब र वेट बल्ब के हो र ह्युमिडिटी कसरी निकालिन्छ त्यहाँबाट यो ह्युमिड भयो नि त यो त ह्युमिड भयो नि त ह्युमिड भनेको के हो ह्युमिडिटी भनेको के हो अहिले कति यसमा चाहिँ वाटर मोलिक्युल्स ठिक छ अब हामी सनसाइन रेकर्डर हेर्नेवाला छौँ होइन हो त्यसको लागि तपाईँलाई मैले यो देखाएँ हेर्नु त यहाँ समर कार्ड भनेको छ साउदर्न हेमिस्फियर भनेको छ नर्दर्न हेमिस्फियर भनेको छ अनि एक एक घन्टामा ऊ 6 बजे बिहान 7, 8, 9, 10, 11, 12 होइन 18 साँझको भयो ठिक छ यसलाई अहिले त्यसमा राख्यो भने उसले चाहिँ यसलाई ठ्याक्कै डढाउँदै डढाउँदै जान्छ होइन एउटा डढेको चाहिँ हामी हेरौँ विदेशी यो पेपरको नाम के हो सर केही त नाम होला नि त्यो पत्ता लाउने नि तर उसले नाउ त यहाँ भने कार्ड भने ठिक छ सनसाइन कार्ड भने पनि भयो होइन सनसाइन कार्ड भने पनि भयो होइन डढेको चाहिँ एउटा पनि मैले होइन त्यहाँको त झिक्न मिल्दैन नि त त्यहाँको डढा होला नि त्यहाँको झिक्न मिल्दैन अस्ति आउँदाखेरि पुचोकलाई लिएर आउँदाखेरि साह्रै झिक्नुपर्छ नयाँ ओके ल दाइलाई अहिले सोधौँला होइन नचलौँ उहाँको सामानहरू फेरि गडबड नगरौँ सर अहिले उहाँले भनौँला उहाँले देखाउनुहुन्छ है त ल